हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। ओके, डेली टेक न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पविन्द्र तपाईहरुकै युट्युबको दुनियाँको साथी। एक्चुअली नेपालमा चाहिँ कुनै पनि डिभाइसहरु आज चाहिँ लन्च भएको छैन, तर क्लासिक टेकले आफ्नो इन्टरनेटको स्पिड चाहिँ बढाइरहेको छ। जे जस्तो भए पनि जब सिजी नेटले नेपाली बजारमा इन्टर गर्यो, सम्पूर्ण नेटवर्क प्रोभाइडरहरु चाहिँ अपसाइड डाउन भएको छ र सबै चाहिँ स्पिडको पछाडि भागिरहेको छ। सो क्लासिक टेकले पनि 1 GB स्पिडवाला इन्टरनेटलाई चाहिँ अलरेडी नै एनाउन्स गरिसकेको छ। एक्चुअली चाहिँ यो अब महिनामा नभइकन जसले चाहिँ 1 वर्षको लागि ल्याउनुहुन्छ उहाँहरूको लागि रहेको छ र यसको साथसाथ उनीहरूले चाहिँ अरू पनि विभिन्न चाहिँ हैन प्याकेजहरु चाहिँ लिएर आएको छ र जसले जे जस्तो लिएर आए तापनि मेन हुन्छ कि स्पिड। डु दे रियली गिभ द्याट मच स्पिड हैन, त्यो कुरा हुन्छ। अनि राउटर पनि प्रोभाइड गर्न पनि हुन्छ, धेरै कुराहरु हुन्छ। सो हैन आई होप द्याट कि सबै कुरा चाहिँ राम्रो भइरहेको छ होला एन्ड सबै राम्रो चाहिँ नेट आउँछ होला। यदि तपाई पनि क्लासिक टेकको नेट युज गर्न चाहनुहुन्छ भने चाहिँ उनीहरुको वेबसाइटमा जानुस्, हेर्नुस्। तपाईलाई कुनै पनि हैन स्पिडहरु तपाईलाई मन पर्छ एज पर प्राइस भनेपछि 1 महिनाको लागि लिएर तपाईले चेक गर्नुस्। यदि राम्रो छ भने पछि तपाईले चाहिँ अरू पनि चेक गर्न सक्नुहुन्छ। नत्र भने चाहिँ यो तपाईले स्पिडकै मात्र नाम दिनियो। मेन त हुन्छ कि राउटरहरु पनि राम्रो हुन पर्यो। सबै कुरा चाहिँ तपाईले चाहिँ हेरेर चाहिँ ल्याउन सक्नुहुनेछ। यसैगरी आज चाहिँ एकदमै राम्रो चाहिँ न्यूजहरु आएको छ। यदि हामीले इन्टरनेशनल रूपको कुरा गर्ने हो भने चाहिँ रेडमी फाइनली चाहिँ रेडमी नोट 11 प्रो 5G ग्लोबली रूपमा लन्च हुने तयारी गरिरहेको छ। यसको साथसाथ चाहिँ 11T प्रो 5G पनि लन्च हुने तयारी गरिरहेको छ। भनेपछि पोकोले पनि आफ्नो चाहिँ दुईवटा रिब्रान्ड गरेको मोबाइललाई पनि लन्च गर्ने तयारी गरिरहेको छ। चाहिँ पोको X4 हैन NFC र रेगुलर भेरिएन्ट्स आउँछ। यसको साथसाथ चाहिँ पोको X4 5G भेरिएन्ट्सको मोबाइल पनि छिटै लन्च हुने तयारी गरिरहेको छ। यसको बारेमा हामीले इन डिटेल भिडियो बनाएका छौं। सायद तपाईले त्यो भिडियो हेरिसक्नु भएको होला। यदि त्यो भिडियो हेर्नु भएको छैन भने यमाथि आइकन आउँछ नि, टक्क थिचेर चाहिँ त्यो भिडियो हेर्नु होला। अर्को अपडेट रहेको छ स्पेशली पीसी गेमरहरुको लागि चाहिँ एकदमै खुसीको कुरा छ। पीसी गेमर प्लस यदि तपाईलाई चाहिँ PUBG मन पर्छ भनेपछि सायद तपाईले चाहिँ पीसी मा PUBG चाहिँ हैन धेरै अरु वाइयात सफ्टवेयरहरु लिएर PUBG लाई पीसी लाई टेन्सन दिएर तपाईले PUBG खेल्नु हुन्थ्यो होला। अब चाहिँ मज्जाले खेल्न सक्नुहुन्छ। कम्प्लिटली फ्रीमा चाहिँ PUBG आएको छ। कम्प्लिटली फ्रीमा भन्दा नि फ्री टु प्ले चाहिँ आएको छ। किनकि गेमिङ वर्ल्डमा यही हुन्छ कि एउटा फ्री टु प्ले हुन्छ, एउटा कम्प्लिटली फ्री हुन्छ, एउटा चाहिँ त्यस्तै हुन्छ। सो यो चाहिँ फ्री टु प्ले भएको छ। फ्री टु प्ले आइसकेको छ। सो तपाईले अलि मज्जाले PUBG खेल्न सक्नुहुन्छ। यस यदि तपाई चाहिँ प्रो हो त्यो भने तपाईलाई धेरै कुराहरु किन्न पर्ने हुन्छ। त्यो चाहिँ अरु पनि त्यही हो, तर फ्री चाहिँ नामको मात्र फ्री हो। बट यस फाइनली चाहिँ PUBG चाहिँ अहिले चाहिँ अलरेडी फ्रीमा चाहिँ आइसकेको छ। तपाईले चाहिँ हैन आफ्नो स्टिममा गएर चाहिँ एकाउन्ट बनाउनुस्। एकाउन्ट छैन भनेपछि त्यसपछि मज्जाले चाहिँ PUBG चाहिँ अब पीसी मा मज्जाले चाहिँ इन्जोय गर्न सक्नुहुनेछ। यसैगरी सायद चाहिँ एक्सबक्स युजरहरुको लागि चाहिँ एकदमै खुसीको कुरा छ। जुन युबिसफ्ट प्लस भन्ने छ नि, जुन युबिसफ्टको प्लस छ न, विभिन्न गेमहरु स्पेशल चाहिँ पहिला चाहिँ पीसीमा पनि आएको थियो। मैले पनि पीसीमा चाहिँ पाएको थिएँ। भनेपछि अब त्यो एक्सबक्समा पनि आउने चाहिँ तयारी गरिरहेको छ, जहाँसम्म हामीलाई लागिरहेको छ। सो होपफुली सायद हामी चाहिँ एक्सबक्समा पनि देख्न सक्छौँ। र एक्सबक्सको यदि हामीले कुरा गर्ने स्पेशली गेम पासको यदि हामीले कुरा गर्ने हो भने यदि युबिसफ्टको यो हैन युबिसफ्ट प्लस पनि एक्सबक्स गेम पासमा आयो भने त बबाल हुन्छ र डेफिनेटली द्याट्स ग्रेट। किनभने मलाई त मन पर्छ। तपाईले चाहिँ अफरहरु हेर्नुस् हैन, $1 मा 3 महिनाको अफर पाउनुहुन्छ। मोर देन 300 गेमहरु तपाईले 3 महिनामा चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। सो द्याट्स ग्रेट। ग्लोबल चिप सर्टेजको बारेमा त तपाईलाई थाहा नै छ। जस्तै 2020 बाटै भनौँ हामीले जुन कोभिड आयो त्यसपछि चिप सर्टेजहरु भइरहेको छ। टेक इन्डस्ट्रीमा पनि धेरै नै इफेक्ट गरिरहेको छ र यस्तो पनि कुराहरु चाहिँ आएको छ। सायद चाहिँ हामी चाहिँ 2022 मा मोबाइलहरुको प्राइस चाहिँ हाई देख्ने छौँ है। मोबाइलको प्राइसहरु चाहिँ बढ्छ भन्ने कुरा पनि आएको छ। मेन हो त्यही हो चिप सर्टेजको कारणले गर्दाखेरि र विभिन्न चिप सर्टेजहरु भइरहेको छ। साथमा चाहिँ Exynos 2200 चाहिँ अब हैन नबन्ने कुराहरु आएको छ, डिले हुने कुरा आएको छ। यसको साथसाथ सायद हामीले चाहिँ अब सामसङको आउलाको फ्ल्यागशिप मोबाइल रहेछ जुन चाहिँ उसले चाहिँ आफ्नो एक्जाइनसको चिपसेटहरु हामीलाई दिन्थ्यो भनेपछि सायद हामी चाहिँ स्न्यापड्र्यागनको प्रोसेसरलाई चाहिँ देख्न सक्नेछौँ। सो हामीलाई मिडल इस्टमा जहाँ पनि बिन्थ्यो नि त हैन त्यो चाहिँ सायद चाहिँ हामी चाहिँ अब चाहिँ हरेक ठाउँमा चाहिँ स्न्यापड्र्यागन चाहिँ देख्न सक्नेछौँ। ब्ल्याक शार्क 5 को पनि केही कन्फिगरेसनहरु चाहिँ बाहिर आइसकेको छ र यो मोबाइल चाहिँ फेब्रुअरीमा चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। हुन त एउटा रुमर सो हैन जस्ट फेब्रुअरी महिना लन्च हुन्छ भन्ने कुरा आएको छ। यसको साथसाथ सेम हो स्न्यापड्र्यागनको 8 को फर्स्ट जेनेरेसनको हामी चाहिँ उ देख्न सक्नेछौँ र 12 GB को र्याम हुन्छ भन्ने कुरा पनि आएको छ। 1 TB सम्मको चाहिँ एसडी कार्ड 9 TB सम्मको चाहिँ स्टोरेज आउँछ भन्ने कुरा पनि आएको छ। यसको साथसाथ चाहिँ 144 हर्ट्ज को रिफ्रेश रेट QHD को प्यानल हामी देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। यदि हामीले एउटा रिपोर्टलाई हेर्ने हो भने चाहिँ एप्पलको तर्फबाट पनि एकदमै नराम्रो कुरा पनि आएको छ। किनभने चाहिँ अब 2020
2024 सम्म चाहिँ एप्पलको चाहिँ डिभाइसहरुमा चाहिँ OLED स्क्रिनहरु चाहिँ आउँदैन भनेको छ। चाहिँ OLED प्यानल चाहिँ हामीले चाहिँ पाउँदैन भन्ने रिपोर्ट पनि आइरहेको छ। सो त्यही यो धेरैको भइरहेको छ। सो स्टिल दे डोन्ट ह्याभ इट हैन, त्यससँग चाहिँ छैन। अनि खै स्यामसङको तिनीहरुको केही चलिरहेको छ। सो त्यो कुराले गर्दाखेरि चाहिँ डिले हुन्छ भन्ने कुरा पनि आएको छ। सो हैन, एज पर रिपोर्ट हैन 2024 सम्म चाहिँ OLED स्क्रिन आउन चाहिँ गाह्रै छ एप्पलको डिभाइसहरुमा। र साथीहरु, आजको अपडेट चाहिँ यही नै रहेको छ। मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। साथै हामी चाहिँ 3वटा भिडियोहरु चाहिँ आउट गरेका छौं, डेफिनेटली त्यो 3वटा भिडियो पनि हेर्नु होला।